खेल्दै गएको छु त्यसको लागि अहिले भर्खर हामीले एउटा कार्यदल बनाएका छौँ त्यो कार्यदलमा हामीले नियमावली संशोधन नगरिकन हामीले के पनि गर्न सक्दैनौँ भनेर हामीले अब एकदमै खुला रूपबाट यसमा प्रतिस्पर्धाको रूपबाट हरेक ठाउँमा जस्तो अब तपाईँ राराकै कुरो गर्ने हो भने रारा यस्तो राम्रो ताल छ मान्छेहरू विदेशीहरू जान्छन् नेपालीहरू जान्छन् तर त्यहाँ बस्ने ठाउँ छैन तर निकुञ्जले उक्थ्यो त्यहाँ बस्ने ठाउँको लागि निकुञ्जले ठाउँ दिने कि नदिने भन्ने कुरोमा त्यो पनि अहिले एउटा बहसको विषय बनेको छ चितवनमै भएको होटलहरू हामीले बन्द गऱ्यौँ अनि त्योभित्र हामीले त्यो निकुञ्जभित्र त्यो जब कि विदेशबाट आउने पर्यटकहरू जुन जुन इको फ्रेन्ड प्रिय पर्यटकहरू जसले त्यो निकुञ्जभित्रै एउटा बस्न रमाउँछन् त्यस्तो पर्यटकहरूलाई पर्यटकहरूबाट हामीले लाभ लिन सक्ने कि नसक्ने भन्ने कुरोमा एकदमै विषयको यो बहसको विषय बनेको छ र मलाई लाग्छ त्यसकै लागि हामीले एउटा कार्यदल बनाएर यो नियमावली संशोधन गर्न गइरहेका छौँ। यो नियमावली आउने बित्तिकै तपाईँहरूको न होटलको कुनै समस्या आउँछ न केबुल कारको कुनै समस्या आउँछ न तपाईँको हाइड्रो पावरको कुनै समस्या आउँछ त्यो राष्ट्रिय प्राथमिकतामा परेको हरेक योजनाले हामीले के गर्छौँ निकुञ्जसँग जोड्छौँ र त्यसलाई निकुञ्जलाई व्यवस्थित गर्दै कुनै पनि यो परियोजनाहरूलाई हामीले चाहिँ त्यसबाट वञ्चित गराउँदैनौँ भन्ने मेरो मनसा के अरे धारणा र कर्मचारीहरू साथीहरूको पनि यो एक किसिमको यो एउटा धारणा आएको हुनाले हामी यो नियमावली चेन्ज गर्न गइरहेका छौँ। तर मलाई लाग्छ विदिन वान विक टु विकभित्र यो चाहिँ यो नियमावली चाहिँ यो कार्य भइरहेछ। अब यसलाई आर्थिक इआईको कुरो गर्नुभयो इआईमा वास्तवमा भन्ने हो भने त हजुरले भने जस्तै यो एकदम राइट कुरो हो किन म आउँदाखेरि इआईको अब चार वर्ष पाँच वर्ष छ वर्षदेखि यहाँ फाइलहरू अड्किरहेछ अब जसको भन्सुन छ त्यसले एकैछिनमा पाउने जसको कोही छैन त्यसको चार वर्षदेखि एकदमै ल्याङल्याङ ल्याङल्याङ भइराख्ने कहिले निकुञ्जले चिठी नदिने कहिले चाहिँ हाम्रै विभागले यो मिल्दैन भनिदिने त्यो भन्दा भन्दै त्यो कागजपत्र जुटाउँदा जुटाउँदा के हुन्छ भने त्यो दिनहरू गएको छ। त्यस कारणले मैले आउने बित्तिकै के गराएको छु भने मलाई कतिवटा फाइल छ किन त्यो स्वीकृति भइरहेको छैन र के कारणले हुँदैन भन्ने कुरो मैले स्पष्ट रूपमा मलाई प्रतिवेदन हरेक हप्ता दिनु भनेर मैले आज पनि एउटा पत्रकार गरेको छु। त्यो हिसाबबाट म आउने बित्तिकै अब यो अलिकति निकुञ्जभित्र परेको हुनाले निकुञ्जको साथीहरूले अलिकति त्यो नियमावलीकै कारणले गरेर रोकेको हो किन नियमावलीमा एउटा कुरो छ फेरि अर्को व्यावहारिकता कुरो एउटा छ। मैले अस्पष्ट रूपमा के भनेको थिएँ भने मेरो त्यो कन्सेप्ट हो त्यसलाई मैले त्यो के अरे हन्टिङ गर्न दिनै पर्छ भन्ने कुरो होइन हन्टिङ गऱ्यो भने कस्तो हुन्छ द्याट इज माई ओन्ली कन्सेप्ट हो त्यो त्यो चिजलाई यति बाङ्गो गरेर होइन हन्टिङ गर्न दिनुपर्छ मार्न दिनुपर्छ मारेर पैसा कमाइन्छ भन्दा पनि हामीले त्यो चिजमा बहस गरौँ किन भन्दाखेरि अहिले बहसको कुरो आयो नि हजुरहरूले भन्नुभयो नि एनजिआइजीहरूको कुरोहरू र वन मन्त्रालयमा हाम्रो टाइगर देखाएर फोटो देखाएर कसले कति पैसा खाएको छ भन्ने कुरो त हामीसँग रेकर्ड छ नि त तर त्यसले हामीले अहिलेसम्म त हजुरले भने जस्तै यो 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 जुन यो पार्टनरहरू जुन यो उयोहरू आएको छ ल मलाई भन्नुहोस् त वन यहाँ सबै कर्मचारी मित्रहरू छ त्यस पार्टनरहरूबाट अहिलेसम्म वन मन्त्रालयले के पैसा पाएको छ कतिको सहयोग पाएको छ ल त 2% पाएछ कि 1% पाएछ कि यो फिगर मलाई एउटा भनौँ न ल फलानु संस्थाले यो बाघ संरक्षणको लागि ल $2,00,000 दियो अरे 2,00,000 मात्रै कुरो गरेको मैले धेरै पनि कुरो गराएको छैन र कुन संस्थाले अहिलेसम्म दिएको छ भन्नुहोस् त एउटा पनि संस्थाले दिएको रेकर्ड किनभने रेकर्ड हामीले बोल्ने भनेको रेकर्ड बोल्ने हो बाहिर त के गरे जस्तो हामीलाई एकदमै त्यो हामीलाई के सब हेल्प गरेको जस्तो कति डोनेसन गरेको जस्तो कति हामी उहाँहरूकै भरमा चलेको जस्तो बाहिर चाहिँ यस्तो देखिन्छ तर भित्र आए मन्त्रालयमा आइसकेपछि पहिले मेरो पनि हजुरहरू जस्तै कन्सेप्ट थियो एकदमै गरे होला विदेशीहरूको किनभने एकदमै ऊ छ तर भित्र आइसकेपछि त मैले एउटा पनि देखाएको छैन कि एउटा के अरे त्यो बाघ संरक्षणको लागि या कन्जर्भेसन बचाउनको लागि कसैले चाहिँ ब्लकमा केही पैसा दिएको हो दिए होला 10,00,000 20,00,000 के अरे 10,000 20,000 50,000 लाख रुपियाँसम्म आएको होला तर मैले ब्लकमा केही एउटा पनि देखेको छैन। अर्को कुरो के भन्छ भने यो काम गर्नेहरूसँग तपाईँलेहरूले भन्नुभयो अहिले वातावरणमा काम गर्ने कति छन् नेपालमा को पाएपछि सब तातिरहेछ सबको सेमिनार हेर्नु होला सबको गोष्ठी हेर्नु होला तर वर्षभरि एउटा तपाईँहरूले के गर्ने भन्ने कुरो मन्त्रालयमा त क्यालेन्डर हुनु पऱ्यो नि मेरो संस्थाले यो मन्त्रालयसँग समन्वय गरेर यो यो दिनमा यो यसरी हामी कार्यक्रम गर्छौँ हामीसँग स्वीकृति त कमसेकम लिनु पऱ्यो बाहिर हाम्रो बारेमा धेरै बोल्नुहुन्छ तर हामीले नि थाहा हुँदैन अनि मैले कसरी थाहा पाउनु त कसले के गरिरहेछ भन्ने कुरो